मेरो जिन्दगीमा पहाड बनेछ तपाईले देख्नु भएन मैले ढाटेको एउटा महिलाको इज्जत बचाउनलाई दिदी नानी कहाँ छ काठमाडौँ छ भने मैले मसँग खुद मेरो साथी त्यही र मसँग रेकर्ड छन् छोरी लिन आउन पाइन्छ कि भनेर भन्यो यसरी त हुँदैन नि बहिनी म सोच्छु पहिला हिमेश सरलाई चाहे दिने चाहे लिन आउने यसरी हाम्रो चाहिँ मन छैन भनेर भन्यो मैले हैन दिदी झझलको आको आई याद आको आई भयो के गर्ने म त बस्नै सक्दिन भन्यो अनि मैले त्यो बच्चा दिन्न भनेर म प्रहरीकोमा गएँ अनि प्रहरीले पनि भोलि अप्ठ्यारो पर्छ भन्यो वकिलसँग बुझेँ वकिलले पनि तपाईँलाई बहुत अप्ठ्यारो पार्छ भोलिको दिनमा भनेपछि बल्ल मैले दिएको हो नि त बुझ्नु न उसले मागेको मागे भोलि मर्थ्यो भने बच्चाको नाममा हामीले ठिकै छ तिमी यसरी यसरी आएको रहेछौ बहिनी ठिक छ हामी चाहिँ बच्चाको जिम्मेवार तिमी मिडियामा गएर बोल कोहीसँग सस्ताले राख्दैला भन्दा म मिडियामा पनि बोल्दिनँ दिदी मेरो इज्जत जोगाइदिनु दिदी दाई अर्को दिदी हुनुहुन्छ खास गरी मेरो इज्जत जोगाइदिनु यो बच्चा लगिदिनु कि म यो बच्चासँगै मर्छु भनेपछि मैले लिएर आएको मेरो छोरी उयो भनेपछि मैले हाल्न पाएँ अरू केही भन्नु छ ल भन्नु अब मैले चाहिँ खास हजुरहरूसँग झगडा गर्नलाई फोन गरेको होइन मैले चाहिँ सम्झाउनलाई सल्लाह गर्नलाई फोन गरेको हो होइन हजुर भन्नु अब भन्नु न बाबा म बोल्छु अनि तपाईँ बोल्नु होला हाम्रो मान्छे हो होइन हजुर उसको बोयफ्रेन्ड थियो हजुर उसको बोयफ्रेन्ड थियो थिएन मलाई त्यसँग सरकार भएन उसँग सुन्नु सुन्नु उसँग दस वर्षसँगै काम गर्ने साथीले पनि ऊ के हो कस्तो हामीलाई एउटै कम्पनीमा सँगै सुत्नेले पनि भनेको छ सबै कुरा ती मसँग रेकर्ड छन् ल भन्नु मूल्याङ्कन गरेर के अरे मान्छेको एउटा जिन्दगी बर्बाद पार्ने गर्नु भएन कसैले बर्बाद पार्ने कुरा के गरौँ ल भन्नु त बर्बाद पार्ने कुरा सुन्नु सुन्नु एउटा महिलाको इज्जत बचाइदिँदा सुन्नु तपाईँ कहाँ जानुहुन्छ जानु मसँग यहाँ कुरा नगर्नु दिदी बहिनी के हो एउटा महिलाको इज्जत बचाउँदा मेरो जिन्दगीमा कति दाग लागेको छ सुरुमा रुँदै रुँदै मेरो कुरा सुन्नु न पहिला मैले तपाईँहरूलाई गराउनको लागि फोन गरेको हुँदैन कि उसको अलिकति समस्या नपरेको भयो उसले त्यसरी दिने पनि थिएन समस्या के भयो भन्दाखेरि उनीहरू नमिलेर अब उसको केटाहरू त्यति मिलेन कुरा नमिलेपछि उसले अब हे यसको टेन्सन भोग्नुभन्दा त यसरी राम्रो मान्छे पाएदेखि यसरी दिने भन्ने कुरा चले रहेछ अनि चलेपछि उसको एकदमै लाठी छ सोची छ अनि उसले दिएको तपाईँहरूलाई दियो होइन तपाईँलाई दिएपछि उसले त अब बिचमा उसले फोन गरेछ फोन गरेर अब सोधपुछ उसलाई के भएर सोधपुछ गर्न पाउँछ कि पाउँदैन उसलाई थाहा भएन रहेछ अनि सोधेर तपाईँहरूले लैसकेपछि उसले एउटा एक कल गरेर सुन्नु ए सुन्नु ए तपाईँलाई थाहा छ ती कुरा मसँग रेकर्ड छन् बहिनी यसरी नबोल हेर है उसले यसो भनेको सुन सुन्नु सुन्नु न उसले के भन्यो मेरो पनि सुन्नु न उसले के भन्यो दिदी नानी कहाँ छ काठमाडौँ छ भने म लिएँ मसँग खुद मेरो साथी त्यही र मसँग रेकर्ड छन् छोरी लिन आउन पाइन्छ कि भनेर भन्यो यसरी त हुँदैन नि बहिनी म सोध्छु पहिला हिमेश सरलाई चाहे दिने चाहे लिन आउने यसरी हाम्रो चाहिँ मन छैन भनेर भने मैले होइन दिदी झझलको आएको आई याद आएको आई भयो के गर्ने म त बस्नै सक्दिनँ भन्यो अनि मैले त्यो बच्चा दिन्न भनेर म प्रहरीकोमा गएँ अनि प्रहरीले पनि भोलि अप्ठ्यारो पर्छ भन्यो वकिलसँग बुझेँ वकिलले पनि तपाईँलाई बहुत अप्ठ्यारो पार्छ भोलिको दिनमा भनेपछि बल्ल मैले दिएको हो नि त बुझ्नु न उसले मागेको मागे भोलि मर्थ्यो भने बच्चाको नाममा अनि तपाईँले पनि कसरी बच्चा ल्यायो एकल भरमा भनेर कसरी भन्न सक्नुहुन्छ त भन्नु त एकल भरमा ल्याएको उसले कति फोन गरेको छ हामीलाई आज लिन आउँछु भन्छ फेरि होइन गङ्गा मैले कति राम्ररी उसलाई सोध बहिनी के भएको म तिमीलाई बहिनी नै भन्छु नानी राम्ररी भन भोलिको दिनमा मलाई पनि भेट्न दिनुपर्छ लग्यो भने नि मेरो छोरी हो गङ्गा मलाई माया लाग्यो उसलाई उसँग मैले यति राम्रो दिदी जस्तो भएर बोल्दाखेरि होइन दिदी याद आएको आई गर्छ बरु यहीँ ल्याइदिन मिल्दैन यहीँ ल्याइदिनु भन्छ घरि म आउँछु हामी पनि जिन्दगीभरि तनाव लिएर बस्ने त उसले घरि उसको पनि अब दिमाग छैन बुद्धि छैन तपाईँले थाहा पाइहाल्नु भयो
हुन्छ म पनि डिप्रेसनको रोगी हो म पनि बुझ्छु हेर्नु डिप्रेसन कसले पहाड बनायो कि मैले पहाड पखिसु बाबा म तपाईलाई नि दिन्छु पहाड कुले बनायो हामीले कति पाँच सुन्नु हामीले सुन्नु म भन्छु पहिला मैले जस्टिफिकेसन दिनुपर्ने थियो दिदी मलाई युट्युबमा पहाड बनाउनु परेको थिएन मैले युट्युबमा बोल्नु पर्ने बाध्यता किन आयो भयो र मैले यस्तो भने भने मैले हिजोको दिनमा मेरो घर परिवार मेरो बुढाको फ्यामिलीलाई धरी मैले ढाँटेको थियो कि छ सात महिनामा मेरो बच्चा जन्मियो भनेर मलाई कस्तो भयो होला घरमा लगेर राखिदिनु काम गर्न भ्याइन एक्कासी छ महिनामा थाहा पाएँ सात महिनामा यसरी जन्मी भनेको मान्छेले अनि दुनियाँ पब्लिकलाई मेरो भ्युअर्सहरूलाई मेरो फ्यानहरूलाई मैले मेरो यस्तो यस्तो हो मेरो सात महिना जन्मेको जन्मेको बच्चा हो मेरो भन्दै ढाँटेपछि दिने बेलामा खोइ त मेरो छोरी भन्दा घर परिवारलाई खास गरी मैले के भन्ने यी हाम्रो त सभ्य परिवार हो हिमेश्वरको हेर्नु के भन्ने लास्टमा के गर्नु पर्यो घरमा बुवा आमालाई रुँदै रुँदै झुट बोले माफ पाऊ हजुर यस्तो गरे हजुर गल्ती गरे बुवा आमा माफ पाऊ भन्न पाए के लाग्यो मेरो सिवाय भन्नु त मैले मिडियामा आएर बोल्नु परेन मेरो जिन्दगीमा लागेको दाग देख्नु भएको छैन हाँसे हाम्रो पनि आफन्तमा शत्रु किन झुट बोल्ने उसलाई एउटा ए त बिना बाउको बच्चा होस् भनेर मैले राख्ने हँ मैले पाल्दा तिमी बिना बाउको बच्चा हो छोरी भन्दै मैले पाल्नु कस्तो कुरा गर्नुहुन्छ तपाईँ मैले त ए सुन्नु ए दिदी तपाईँले पत्ताउनु हुन्न नि ए मेरो दिदी सुन्नुहोस् तपाईँ तपाईँलाई मैले इज्जतले भने उसलाई मैले लास्ट आवरसम्म पनि मसँग मेरो फोनमा रेकर्ड छन् मैले उ नानीलाई के भने गङ्गा तिमीलाई चाहिएकै हो भनेर भने मसँग छ नम्र ती बोलेका रेकर्ड मैले लास्ट लानुभन्दा तिन दिन अगाडि बहिनी लगेर के गर्छौ भोलि तिमीलाई मैले तिनवटा अप्सन दिन्छु के अरे कि त तिमी सधैँको लागि लान्छु दिदी भने नि लग नभए दिदी म विदेश जान्छ अरे तपाईँलाई दुःख भयो हेरिदिन्छु दिदी भने पनि हेर होइन त्यति हेर्दा हेर्दै तिमीलाई माया लागेर तिमीले हुर्काउन सक्छौ भने नि सधैँलाई राख म केही भन्दिनँ मलाई दिने भयो भने त्यसपछि कागज गरेर देऊ है बहिनी कागज नगरी ल्याएर मैले गल्ती गरेँ भनेर भने उसलाई होइन दिदी मलाई त याद आइरहेको छ म त लान्छु उसका रेकर्ड छन् के बहिनी सुन्नु मसँग अनि मैले गर्ने के मलाई लाखौँ पैसा खर्च गर्न रहर थियो र घरि यता हिँड्या छ छोरी बोकेर बिचरा त्यो बच्चाको बिचल्ली घरि उता हिँड्या छ हो कि होइन भन्नु त सुन्नु न उसले ल्याऊ भने लाने उसले लग भने नलाने उसले फेरि ल्याऊ भन्ला भोलि पाँच वर्ष कि दस वर्ष कि पहाड सुन्नु मेरो जिन्दगीमा ए दिदी मेरो जिन्दगीमा पहाड बनाएको चाहिँ तपाईँले देख्नु भएन मैले ढाँटेको एउटा महिलाको इज्जत बचाउनलाई मैले के भनेको तिमी संस्थामा बस्त हालिदिन्छ बहिनी यो बच्चालाई मिडियामा बोल होइन दिदी मैले उसको नाम ठेगाना खुलाएको छु मैले उसको फेस देखाएको छु एउटा महिलाको को उसलाई कसले चिन्छ त्यहाँ मुख थङ्रङै छोपेको छु तपाईँ यस्ता कुरा चाहिँ न मेरो छोरी हो त्यो अहिले पनि लिन बोलाउनु म लिन आउँछु मेरो छोरी हो तिमीले के गर्छस् तिमीहरू मैले निवारण गरेको छु गन्दन तपाईँले चाहिँ के भनेको मेरो जिन्दगीमा यस्तो हेर्नु न मिडिया बाजी गर्यो अरे के बाबा के भन्यो त्यस्तो किन आउनु हामी चान्स दिन्छौँ हामी त्यसलाई मनाएको छौँ त्यसलाई त्यसरी बोल्नु हुँदैन अबदेखि मान्छे भएपछि सत्यमा हिँड्नुपर्छ सत्य तरिकाले बोल्नु हुँदैन भनेर हामीले परिवारले पनि उसलाई मेरो छोरी मेरो त्यो छोरी खेलाउन हो म डिप्रेसनमा गएर तिमीहरूले रातभरि म नउठेको जस्याङ जस्याङ भएको मेरो छोरीको याद आएर तड्पेको तिमीहरूले देखेको छ तिमीहरू जस्तो म होइन दुनियाँसँग सुत्ने बच्चा पाउने अनि
अनि किन बोलिरा त मिडियामा देखायो मिडियामा देखायो के भनेको मैले मेरो घर परिवारलाई 7 महिनामा ढाट्यो हेर्दिनु काम गर्न भ्याइन भनेर जिन्दगी दिन्छु मेरो छोरीको एउटा बच्चाको भन्दाखेरि तिमीले मलाई मिडियामा देखायो उसको नराम्रो चाहने भए मैले मुख छोप्दिन थिए उसको नाम थर खुलाउँथे पुलिस चौकी जान्थे उसको गल्ती भनेको बुझेको तपाई कसरी बोल्याछ तपाई कसरी बोल्याछ तपाईले त्यो मिडियामा किन देखाएको मैले दुनियालाई ढाटेपछि कसको के उसको नाम थर खुलाएको छु उसको अनुहार देखाएको छु मैले चाहे देखाउँथे के गर्नुहुन्छ मैले चाहे मैले एउटा आइमाईको जिन्दगी भनेर आफन्तले त चिनिहाल्छ नि त आफन्तले त मेरो मुख हालेपछि नि मेरो मुख छोपेपछि नि चिन्ने मान्छेले त आफन्तले त आफ्नो नानी के गरिरहेछ गलत गरिरहेछ कि आफ्नो आफन्तले के गरिरहेछ थाहा पाउनु पर्छ नि सम्झाउनु पर्यो अब हेर्न मेरो कान्छीलाई लर बिचल्ली बनाएर अहिले हेर्न के भन्छ दीपिका एकछिन हेलो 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 हाम्रो छोरीको आमाको हजुर के पर्नुहुन्छ नजिक भन्नाले भनेको मतलब तपाईँ आफन्तै पर्नुहुन्छ कि छिमेकी मात्रै पर्नुहुन्छ सुन्नु न सुन्नु पहिला म सोध्दैछु नि हजुरलाई है एकछिन सुन्नु न तपाईँले मलाई फोन गर्नुभएको छ नि सुन्नु न मेरो कुरा सुन्नु हजुरले मलाई फोन गर्नुभएको छ नि मैले पहिला तपाईँको डिटेल बुझ्नु पऱ्यो नि त मैले कोसँग कुरो गर्दैछु भनेर है बुझ्नको लागि अनि तपाईँ मेरो कुरा सुन्नु न तपाईँ आफन्तै पर्नुहुन्छ होइन त अनि तपाईँले भोलिको भिडियो हेर्नु होला है यो तपाईँको तपाईँसँग कुरा गरेको भिडियो पनि आउँछ है भोलि है तपाईँले आफ्नो नाम पनि अनु भन्नुभएको छ होइन तपाईँले झुट बोल्नुभयो कि सत्य बोल्नुभयो मलाई थाहा भएन तर तपाईँसँग यो कुरा गरेछ नि हामीले यो कुरो गरेको भिडियो पनि आउँछ है तपाईँले बुझेर कल गर्नुभयो बुझ्नु भएन तपाईँ फेस टु फेस मसँग कुरो गर्न सक्नुहुन्छ तपाईँ कुन ठाउँ हुनुहुन्छ भन्नु त म आउँछु तपाईँले सल्लाह गर्ने मान्छे नै होइन नि तपाईँ सल्लाह गर्न खोज्ने मान्छेले तपाईँले के भन्नुहुन्छ थाहा छ तिल्ला पहाड भन्नुहुन्छ तपाईँले बुझ्नु भएको छ यथार्थ कुरा के हो बुझ्नु भएको छ तपाईँले आएर सुनाम सबै कुरा तपाईँलाई देखाम रेकर्डहरू तपाईँले तपाईँ आफै छाँगाबाट छखसे जस्तै हामी 4 दिनसम्म नसुतेर रुवावासी घरको तपाईँलाई थाहा छ तपाईँले बुझ्नु भएको छ अनि तपाईँले तिलको पहाड भनेको मतलब के तपाईँले भनेको मतलब तिलको पहाड मेरो छोरी हो मेरो छोरीलाई ल्याएर मैले निवारण गरेँ आफ्नो नाम आफ्नो गोत्र दिएर मेरो कुरा सुन्नु ए लिन आउनु पर्यो अनि तपाईँको फ्यामिली त तपाईँको परिवार त कस्तो रहेछ भन्ने बुझ्यो त एउटा जाबो सानो नाबालकलाई एउटा खेलाउना बनाएको छ घरि माग्या छ घरि पठाएछ घरि लिन आउनु भनेको छ लिन आउने तपाईँको अधिकार के तपाईँको अधिकार के तपाईँको अधिकार के तपाईँ अब म यो कुरो लगेर जान्छु सुन्नु तपाईँले फोन गरेर धम्काउनु भएको छ नि हामीलाई होइन मिडियाबाजी गरिस् दुनियाँ गरिस् भनेर होइन तपाईँको होइन तपाईँले मसँग कुरो गर्नु तपाईँले मैले भन्दैछु नि तपाईँले एउटा फोन गरेर तपाईँले तिलको पहाड मिडियाबाजी दुनियाँदारी भन्दै धम्काउनु भएको छ नि तपाईँलाई अधिकार कसले दियो तपाईँ आउनुहुन्छ तपाईँ बोल्न सक्नुहुन्छ तपाईँ बोल्न तपाईँको अहिलेसम्म त्यो बहिनी तपाईँको आफ्नो आफन्त त्यो कहाँ थियो कुन अवस्थामा थियो तपाईँलाई के थाहा थियो त्यो बच्चा भोलि बिहान मर्थ्यो उसले के भनेको थाहा छ तपाईँलाई थाहा छ सेतीमा हाम फाल्छु शुद्ध भनेको त्यो बच्चा सहित तपाईँले जिम्मेवारी लिनुहुन्छ त्यसको लिनुहुन्छ ए थाहा थियो भनेपछि तपाईँ अहिलेसम्म कहाँ कुन कुना दुलोमा लुकेर कुन चाहिँ दुलोमा लुकेर बस्नु भएको थियो त अहिलेसम्म थाहा नभएको भन्नु त परिवारलाई ढाँट्दा फरक परेन अरे 7 महिनामा जन्मेको भनेर अब एकचोटि
तपाईको कुरा सुन्न नै जरुरत छैन तपाई को हो को तपाई आफ्नो तपाई आफ्नो आफन्तै हुनुहुन्न भने म तपाईको कुरा किन सुनौं तपाई को हो र तपाईको कुरा सुन्नलाई मैले मेरो बच्चालाई केही भयो भने मैले जानेछु तपाईले त्यो बच्चालाई केही भयो भने भोलि बिहान तपाईहरु सम्पूर्ण यो कुरा सब रेकर्ड छ है तपाईहरु त्यो बच्चालाई केही भयो भने तपाईको सम्पूर्ण कुरा मैले रेकर्ड राखेछु सबै जना प्रमाण स्वरूप तपाईहरु साक्षी हुनुपर्छ है जिम्मेवारी तपाई बुझ्नु भएको छ नि सल्लाह गर्ने मान्छे तपाई होइन दिदीले त्यो बच्चा चौध दुई हप्ता हेरेको मेरो जेठानी दिदीले बिचरा अहिले पनि फोटो हाल्दै बस्छिन् कति नयाँ होला तपाईहरु सल्लाह गर्नको लागि हैन तपाईहरु हल्ला गर्नको लागि आउनु भएको छ हैन ओके ल सुन्नु नि त ल बच्चा बच्चा दिने अब तपाईहरुले त्यो अब त्यो छोरी सुन्नु न सुन्नु त्यही त मेरो कुरा बुझ्नु न पहिला मेरो कुरा सुन्नु न त अब बच्चा दिने भन्नुभएको छ कसरी कुन के कसरी दिनुहुन्छ कुन आधारले दिनुहुन्छ भन्नु त मतलब बनाएको मतलब एउटा हुन्छ नि त मतलब अब एउटा कागज गर्ने कि अथवा तपाईहरु सबैजना होइन होइन तपाईँले त भन्नु पर्यो नि त यो आधारले तपाईँहरूलाई चाहिँ भोलि बिहान कुनै आपत अथवा दुःख कष्ट नहुने हिसाबले हामीले यो हिसाबले चाहिँ तपाईँहरूलाई बच्चा दिन्छ भनेर कुन आधारले दिनुहुन्छ तपाईँहरू हुनुहुन्छ तपाईँहरू पनि आउनुहुन्छ नि त्यहाँ कागज गर्ने बेला रोक्नु यता सुन्नु मैले तपाईँलाई तपाईँको नम्बर मैले सेभ गरिराखेको छु अहिले म एउटा काममा पनि छु पहिला त्यो काम सक्छु अनि म तपाईँलाई एकछिनमा कल गर्छु है त